प्रचण्ड जस्ता जनयुद्धको कमान्डर बनेर आमूल परिवर्तनको निम्ति सशस्त्र युद्धको नायक बनेका नेतालाई विदेशी दलाल बनाउने यो संसदीय व्यवस्था किन चाहियो? शेरबहादुर देउवा जस्ता बीपी कोइरालाको आदर्शमा चलेका प्रजातन्त्र, समाजवाद र राष्ट्रियताको नारामा अगाडि बढ्नुपर्ने नेतालाई विदेशी दलाल बन्न बाध्य बनाउँछ भने यो संसदीय व्यवस्था किन चाहियो? केपी ओली जस्ता सुतिरहेका एउटा जमिनदारलाई टाउको काटेर वर्ग सफाया अभियानको थालनी गरेर देशको नेता बन्न सफल भएका नेतालाई पनि विदेशी दलाल, साम्राज्यवादीहरूको दलाल बन्न बाध्य बनाउँछ भने यस्तो व्यवस्था किन चाहियो? त्यसै गरी माधव नेपाल जस्ता शालीन नेतालाई पनि दलाल नेताको रूपमा रूपान्तरित हुन बाध्य बनाउँछ भने यो दलाल संसदीय व्यवस्था किन चाहियो? यस्तो व्यवस्थाबाट निर्वाचित भएर करोडौँ, खरबौँ, अरबौँ रुपियाँ निर्वाचनमा खर्च गरेर राष्ट्रको ढुकुटी रित्याएर विदेशी दलालहरू निर्वाचित गरेर जनताको प्रतिनिधिको नौटङ्की बनाउने, जनताको प्रतिनिधिको नाममा विदेशी दलालहरूलाई निर्वाचित गर्ने यो नौटङ्की किन गर्नु पर्यो? नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 316 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल चैत 29 गते स्थानीय निकायको निर्वाचन नजिक आइसकेको छ। अब 1 महिना बाँकी छ। स्थानीय निकायको चुनावको तयारीमा राजनीतिक दलका नेताहरू उत्रिएका छन्। राजनीतिक दलहरूमा प्रतिस्पर्धा चलिरहेको छ। राजनीतिक मूल्य र मान्यता भन्दा पनि चुनाव कसरी जित्ने भन्नेमा राजनीतिक दलका नेताहरूको ध्यान देखिएको छ। राजनीतिक दलका नेताहरूसँग राजनीतिक एजेन्डा अब समाप्त भएको छ। राजनीतिक नैतिकता अब समाप्त भएको छ। राजनीतिक आदर्श अब समाप्त भएको छ। राजनीतिक आदर्श भनेको के त भनेपछि राजनीतिमा निर्वाचित हुने, चुनावमा जाने, चुनावबाट निर्वाचित हुने, निर्वाचित भएर अकुत धन कमाउने, धन कमाएर विदेशी ब्याङ्कमा जम्मा गर्ने, देशलाई कङ्गाल बनाउने, देशलाई खोक्रो बनाउने, जनतामा आतंक सृजना गर्ने। यो बाहेक राजनीतिक दलका नेताहरूमा केही वर्ष यताको अभ्यासलाई हेर्ने हो भने अरू चिज देखिँदैन। पञ्चायती व्यवस्थाले 30 वर्षसम्म शासन सञ्चालन गर्यो। 30 वर्षसम्मको शासन सञ्चालन गर्ने क्रममा पञ्चायती व्यवस्था अन्तर्गत पनि निर्वाचनहरू हुन्थे। स्थानीय निकायका निर्वाचन पनि हुन्थे, संसदको अथवा राष्ट्रिय पञ्चायतको निर्वाचन पनि हुन्थ्यो, जिल्ला पञ्चायतको निर्वाचन पनि हुन्थ्यो। ती निर्वाचनबाट निर्वाचित हुनेहरूले जनताका बीचमै गएर काम गरिरहेका हुन्थे। तर त्यहाँ एउटा मान्यता के थियो भने दलीय झन्डाको आधारमा चुनावमा जान पाइँदैनथ्यो। दलको नाममा मत माग्न पाइँदैनथ्यो। व्यक्ति उम्मेदवार हुन्थे। व्यक्तिले जनताका बीचमा गएर आफ्नो लोकप्रियता देखाउन पर्दथ्यो। अहिलेको अवस्था त्यो छैन। अहिलेको अवस्था दलले टिकट दिएपछि त्यो दलको टिकटको नामबाट चुनाव लड्ने, चुनाव जित्ने, दललाई पनि सहयोग गर्ने प्रतिबद्धताका साथ उम्मेदवारले टिकट पाउने अहिलेको गतिविधि देखा परिरहेको छ। नेकपा एमालेका अहिलेका उपाध्यक्ष रहनुभएका युवराज गेवालीले एकपटक भन्नुभएको थियो, मैले चुनाव लड्ने टिकट त पाएँ, तर चुनाव लड्ने मसँग हिम्मत भएन, किनभने चुनावमा करोडौँ खर्च गर्नुपर्ने अवस्था देखियो। मैले करोड खर्च गरेर चुनाव लड्न सक्ने अवस्था रहेन। युवराज गेवाली जस्ता तमाम इमान्दार राजनीतिक नेता कार्यकर्ताहरूले यस्तै जवाफ दिनुपर्ने अवस्था भएको छ। चुनावमा टिकट उसले मात्र प्राप्त गर्न सक्ने भएको छ जसले पार्टीलाई करोडौँ रुपियाँ चन्दा दिन सक्छ र चुनावमा करोडौँ रुपियाँ खर्च गर्न सक्छ।
नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले त्यसै कारण भन्नुभएको हो, मैले गएको आम निर्वाचनमा 6 करोड खर्च गरेँ। त्यो 6 करोड रुपैयाँ खर्च गर्न सक्ने नेपालको कम्युनिस्ट आन्दोलनमा लागेको इमानदार र राजनीतिक आस्था अनुसार राजनीति गर्ने कुन व्यक्ति होला? प्रचण्डसँग त्यो हैसियत कसरी आयो? माधव नेपालसँग त्यो हैसियत कसरी भयो? केपी ओलीसँग त्यो हैसियत कसरी बन्यो? अथवा यी तीनवटै कम्युनिस्ट आवरणका पार्टीका नेताहरूमा त्यो करोडौं रुपियाँ खर्च गर्ने हैसियत कसरी विकसित भयो? यसबाटै पनि हामी स्पष्ट हुन सक्दछौँ कि यो निर्वाचन पद्धतिले जो सुकैलाई निर्वाचित गरेर पठाए पनि उसले राम्रो काम गर्न सक्दैन। नेपाली काङ्ग्रेसले पनि बहुमत प्राप्त गरेर सरकार सञ्चालन गरेको हो, तर उसको सरकार 5 वर्ष टिकेन। किन टिकेन? यो निर्वाचन पद्धति बेठिक भएकाले, यो सिस्टम नै बेठिक भएकाले निर्वाचित भएको पार्टी 5 वर्षसम्म अथवा निर्धारित समयसम्म सरकार सञ्चालन गर्ने मौका पाएन। उसले मध्यावधि निर्वाचन गरेर चुनावी मैदानमा जानु पर्यो। त्यसपछिका कुनै पनि पार्टीले बहुमत प्राप्त गरेका थिएनन्। अहिलेसम्मको अवस्थामा गत निर्वाचनमा चुनावी गठबन्धन बनाएर अगाडि गएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले गठबन्धन दलको रूपमा वाम गठबन्धनको नाममा जनताबाट 2/3 नजिकको बहुमत प्राप्त गरेर गए। यी दुई पार्टीले 2/3 नजिकको बहुमत प्राप्त गरेको अवस्थामा जनतामा ठुलो आशा थियो, ठुलो उत्साह थियो। अब यी दुईवटा दलले नेपाली जनतालाई समाजवादको स्वाद चखाउँछन्, समाजवाद लागू गर्छन्। संविधानले निर्दिष्ट गरेको समाजवादको गन्तव्यमा यी दुई पार्टीहरू जान्छन्। यी दुवै पार्टीका विधानमा लेखिएको गन्तव्य समाजवाद, यी दुवै पार्टीले समाजवादको निम्ति, अझ भन्ने हो भने वैज्ञानिक समाजवादको निम्ति हतियार उठाएका। एउटा पार्टीले झापा आन्दोलन गरेर ठुलो संख्यामा नरसंहार गरेको थियो, अर्को पार्टीले 10 वर्षे जनयुद्धको नाममा चर्चित जनयुद्धमा 17,000 नेपाली जनताको रगत बगाएको थियो। यी दुई पार्टीको गठबन्धनबाट बनेको चुनावी गठबन्धनलाई नेपाली जनताले अनुमोदन गरेका थिए, विश्वास गरेका थिए, पत्याएका थिए। ती उम्मेदवारहरूले त्यति धेरै खर्च गर्नु परेन। खर्च नगरे पनि जनताले मत दिने रहेछन् भन्ने कुरो स्पष्ट भएको छ। किनभने त्यो पार्टीले त्यसबेला गठबन्धनको नामबाट उम्मेदवार बनेका कतिपय नेताहरूले चुनावमा करोडौं खर्च गरेका भए पनि धेरै नेताहरू छन् जसले चुनावमा खासै खर्च गर्नु परेको पाइएन। तर त्यो सरकार पनि 3.5 वर्षभन्दा बढी टिक्न सकेन। 3.5 वर्षसम्म त्यो पार्टीको सरकारले सरकार चलाए पनि त्यो सरकारले पनि राष्ट्रिय स्वाधीनताको मुद्दामा संवेदनशीलता देखाएन, जनताको अपेक्षा अनुसारको काम गरेन, जनजीविकाको सवालमा काम गरेन, सुकुम्बासी जनताको हितमा काम गरेन, किसान जनताको हितमा काम गरेन, जनताका छोराछोरीले स्कुलमा निशुल्क पठन पाठन गर्न पाउनुपर्ने व्यवस्था लागू गर्नेतर्फ ध्यान दिएन, जनताका छोराछोरीले अस्पतालहरूमा निशुल्क स्वास्थ्य उपचार गर्न पाउने व्यवस्था मिलाउनेतर्फ उसले पनि ध्यान दिएन। उसले त्यही काम गर्यो जुन काम नेपाली काङ्ग्रेसले अथवा अन्य राजावादी पार्टीहरूले गर्दै आएका थिए। त्यही काम गर्दै आयो। त्योभन्दा बढी काम यदि गर्यो त्यो गठबन्धन सरकारले, त्यो वाम आवरणको सरकारले भनेपछि चुर्लुम्म भ्रष्टाचारमा डुब्ने काम गर्यो। त्यही पार्टीले नाम कमायो ओम्नी प्रकरणमा। भ्रष्टाचारको एउटा नयाँ श्रृङ्खला सुरु भयो देशमा ओम्नीको नामबाट। कोरोनाको निम्ति स्वास्थ्य उपकरण ल्याउने नाममा उसले भ्रष्टाचार गरेर कुख्याति कमायो। त्यसै गरी व्हाइट बडी काण्ड, विमान खरिद काण्डको नामले चर्चित बन्यो त्यो। त्यसमा अरबौं रुपियाँ घोटाला गर्यो त्यो पार्टीले। त्यसै गरी त्यो पार्टीले अर्को गर्यो यति काण्ड। यति नामको एउटा बदनाम व्यापारिक समूहलाई नेपालका सबै नेपाल ट्रस्टका जग्गा जमिनहरू ठेक्कामा दिएर पार्टीलाई लाभ लिने मात्र काम गर्यो। यसरी त्यस पार्टीले खरबौं रुपियाँ पार्टीको नाममा जम्मा गरेको छ।
पार्टीको ढुकुटी बलियो बनाएको छ। चुनावमा खर्च गर्ने हैसियत त्यस पार्टीसँग बलियो छ। चाहे नेकपा माओवादी केन्द्रको रूपमा फुटेर अलग भएको पार्टी होस्, चाहे नेकपा एमालेको नाममा फुटेर अलग भएको पार्टी होस्, अथवा नेकपा एकीकृत समाजवादीको नाममा फुटेर अलग भएको पार्टी होस्, यी तीनवटै पार्टीहरू गन्हाएका दुर्गन्धित वाम आवरणका पार्टीहरू हुन्। यी तीनवटै पार्टीहरूसँग अकुत सम्पत्ति छ। चुनावमा खरबौं रुपियाँ यिनीहरूले खर्च गर्न सक्ने हैसियत बनाएका छन् र त्यो सँगै नेपाली कांग्रेससँग पनि त्यस्तै अकुत सम्पत्तिको भण्डारण छ। ऊ झन् वाम आवरणका नेताहरूभन्दा 2 कदम अगाडि बढेर भ्रष्टाचारमा कुख्याति कमाएको पार्टी हो। जुन पार्टीले देशका सबै उद्योगहरू धराशायी बनाएर निजीकरण गरेर देशका युवाहरूलाई बेरोजगार बनाएर विदेशी भूमिमा रगत बगाउन, पसिना बगाउन र लास बन्न बाध्य बनाइरहेको छ। आज 80 लाख युवाहरू विदेशी भूमिमा काम गर्न बाध्य भएका छन्। ती युवाहरूले मतदान गर्न पाउनेतर्फ यो चुनावमा होमिएका राजनीतिक दलका नेताहरूले केही सोच बनाएका छैनन्। विदेशिएका 80 लाख युवाहरूले मतदान दिन नपाउनु भनेको यो देशका 1/3 जनताले मतदान दिन नपाउने अवस्था हो। उनीहरूले मतदान नदिएर निर्वाचित भएका यहाँका नेताहरू जनप्रतिनिधि कसरी बन्ने हुन्, यो सबैभन्दा गम्भीर विषय पनि यहाँ देखा परेको छ। तथापि मैले राख्न खोजेको कुरा के हो भनेपछि स्थानीय निकायको निर्वाचन, विगतमा भएका निर्वाचनहरूले पनि जनताको सेवा गर्ने प्रतिनिधि निर्वाचित गर्न पाएनन्। अब यो निर्वाचनले पनि जनताको सेवा गर्ने प्रतिनिधिहरू निर्वाचित गर्न सक्ला भनेर आशा गर्ने ठाउँ छैन। त्यसैले यो निर्वाचनको औचित्य छैन। यस्तो फजुल खर्चिलो र जनताको सेवा गर्न नसक्ने प्रतिनिधिहरूलाई निर्वाचित गरेर नेता बनाउने यो निर्वाचनको औचित्य छैन। निर्वाचनको औचित्य तब मात्र साबित गर्न सकिन्छ देशको राष्ट्रिय स्वाधीनताको निम्ति काम गर्न सकोस्, जनजीविकाको निम्ति कृत सङ्कल्पित भएर काम गर्न सकोस्। त्यस्तो खालको जनप्रतिनिधिलाई निर्वाचन गर्न सक्ने व्यवस्था चाहिएको छ। त्यो व्यवस्थाको निम्ति नै निर्वाचन गर्न जरुरी छ। यो नेताहरूलाई प्रचण्ड जस्ता जनयुद्धको कमान्डर बनेर आमूल परिवर्तनको निम्ति सशस्त्र युद्धको नायक बनेका नेतालाई विदेशी दलाल बनाउने यो संसदीय व्यवस्था किन चाहियो? शेरबहादुर देउवा जस्ता बीपी कोइरालाको आदर्शमा चलेका प्रजातन्त्र, समाजवाद र राष्ट्रियताको नारामा अगाडि बढ्नुपर्ने नेतालाई विदेशी दलाल बन्न बाध्य बनाउँछ भने यो संसदीय व्यवस्था किन चाहियो? केपी ओली जस्ता सुतिरहेका एउटा जमिनदारलाई टाउको काटेर वर्ग सफाया अभियानको थालनी गरेर देशको नेता बन्न सफल भएका नेतालाई पनि विदेशी दलाल, साम्राज्यवादीहरूको दलाल बन्न बाध्य बनाउँछ भने यस्तो व्यवस्था किन चाहियो? त्यसैगरी माधव नेपाल जस्ता शालीन नेतालाई पनि दलाल नेताको रूपमा रूपान्तरित हुन बाध्य बनाउँछ भने यो दलाल संसदीय व्यवस्था किन चाहियो? यस्तो व्यवस्थाबाट निर्वाचित भएर करोडौं, खरबौं, अरबौं रुपियाँ निर्वाचनमा खर्च गरेर राष्ट्रको ढुकुटी रित्याएर विदेशी दलालहरू निर्वाचित गरेर जनताको प्रतिनिधिको नौटंकी बनाउने, जनताको प्रतिनिधिको नाममा विदेशी दलालहरूलाई निर्वाचित गर्ने यो नौटंकी किन गर्नु पर्यो? हामीले देखिरहेका छौं छिमेकी देश पाकिस्तानमा अमेरिकाले जस्तो चाह्यो त्यस्तै परिवर्तन गराएको छ। देशभक्त इमरान खान प्रधानमन्त्रीबाट पदच्युत भएका छन्। इमरान खानको पक्षमा आज पाकिस्तानमा जनताको लहर सडकमा उत्रिएको छ। लाखौंको संख्यामा जनता सडकमा उत्रिएका छन्। आयातित सरकार हामीलाई चाहिँदैन। शहबाज शरीफ अहिले प्रधानमन्त्रीको रूपमा रहेका भए पनि उनी जनताबाट सम्मानित भइरहेका छैनन्।
त्यहाँको सेनाबाट सम्मानित भइरहेका छैनन्, त्यहाँको कर्मचारी तन्त्रबाट सम्मानित भइरहेका छैनन्। तर अमेरिकाको योजनाबाट, अमेरिकाको गठबन्धनबाट उनी प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। यो अवस्थाले देखाइरहेको छ पाकिस्तानको व्यवस्था पनि दलाल व्यवस्थामा रूपान्तरित भइसकेको छ। नेपालको यो संसदीय पद्धति पनि दलाल संसदीय व्यवस्थाको रूपमा रूपान्तरित भइसकेको छ। अहिलेको अवस्थामा भारत जस्तो सबैभन्दा उत्कृष्ट प्रजातन्त्रवादी देश भनेर दाबी गर्दै आएको देशमा पनि दोस्रो पटक निर्वाचित भएका प्रधानमन्त्री नरेन्द्र मोदीलाई अमेरिकाले धम्काइसकेको छ। खबरदार, यदि तिमीले रुस र युक्रेनको युद्धको सवालमा रुसको पक्षधरता लिन्छौ भने तिमीले पनि इमरान खानको हालत भोग्नुपर्ने छ भनेर अमेरिकाले चेतावनी दिइसकेको अवस्था छ। भनेपछि यो संसदीय व्यवस्था यो क्षेत्रमै अफाप सिद्ध भइसकेको छ भन्ने कुरा चीनको राजनीतिक स्थिरताले देखाइरहेको छ, जहाँ यो दलाल संसदीय व्यवस्था छैन। त्यसकारण विकल्प सोचौं, नेपालको संविधानले निर्दिष्ट गरेको गन्तव्य समाजवादको बाटो तय गरौँ। त्यो बाटो कसरी तय गर्ने? यो खर्चिलो चुनावले गन्तव्य समाजवादको यात्रा तय गर्न सक्दैन। राजनीतिक दलका नेताहरूले नेपालको हितमा सोच्नुपर्छ, तर सोच्ने कहिले? हस्, आजलाई यति मात्र। धन्यवाद।